संविधानको विधेयकमाथि सभासद र दलबाट गरी 56 संशोधन प्रस्ताव दर्ता भएका छन्। संविधानको परिमार्जित विधेयकमाथि संशोधनका लागि शनिबार रातिसम्मको समयमा ती प्रस्तावहरू दर्ता भएका हुन्। 56 प्रस्तावहरू प्राप्त भएको छ संविधानमा संशोधनका लागि र यसलाई बुँदागत रूपमा हामीले हेर्दाखेरि 56 प्रस्तावमा करिब है मैले फेरि भने करिब चाहिँ नि 1500 बुँदाहरूमा चाहिँ नि यो प्रस्तावहरू छ। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने यसका लागि हामी सचिवालयले 2 दिनको समय चाहिँ नि यसलाई एकीकृत गर्नको लागि यो संविधानको धारा अनुसार संशोधन प्रस्तावहरू मिलाउनु पर्नेछ र त्यसको काम अहिले पनि भइरहेछ र हामीले 2 दिनको समय सचिवालयले लिएको छ। आज र भोलिसम्ममा यो आराम तरिकाले अथवा आराम नभनौँ कि यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले हामी एकीकृत गरिसक्छौँ। एकीकृत गरिसकेपछि संविधान सभाका अध्यक्षलाई यो संशोधन प्रस्तावहरू स्वीकृत गर्ने गर्नुपर्छ। सचिवालयमा दर्ता भएका संशोधन प्रस्तावहरूलाई एकीकृत गरी अब बस्ने संविधान सभाको बैठकमा पेश गर्ने सचिवालयले जनाएको छ। संशोधनमाथिको छलफलका लागि मङ्गलबार 11 बजे संविधान सभाको बैठक बस्दैछ। मान्य सदस्यहरू, संविधान सभा नियमावली 2070 नियम 3 उपनियम 1 मिति 2072 भदौ 13 गते आइतबार बसेको बैठकबाट अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको संविधान सभाको बैठक मिति 2072 भदौ 22 गते मङ्गलबार बिहान 11 बजे यसै स्थानमा बस्ने गरी निर्धारण गरेको व्यवहारा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। संविधान सभा नियमावली अनुसार संविधानको अबको बैठकमा संशोधनका लागि पेश गर्ने संशोधनकर्तालाई संशोधन प्रस्ताव दर्ता गर्नुको औचित्य पुष्टि गर्न समय दिइनेछ। त्यसपछि जति संशोधन प्रस्ताव परेका छन् त्यति नै प्रस्तावको पक्ष र विपक्षमा सभासदहरूले धारणा राख्नेछन्। कसैको संशोधनको कुनै व्यवस्था स्वीकार गर्ने र नगर्ने कुरा हुन्छ हुँदैन भन्ने बहुमतको आधारमा हुन्छ, जुन हाम्रो नियमावली अनुसार हुन्छ। त्यस पछाडिको धारा प्रस्तावना र धाराहरू र एकीकृत विधेयक पास गर्ने कुरा संविधानको धारा 70 अन्तर्गतको व्यवस्था छ। धारा 70 अन्तर्गत 2 व्यवस्थाहरू छन्। एउटा प्रत्येक प्रस्तावना र धारा प्रत्येक धारा पास गर्ने त्यो 2/3 उपस्थितिमा 2/3 गर्नुपर्छ र त्यो सबै प्रक्रिया सम्पूर्ण सिद्धिएपछि संविधानको विधेयक पास गर्ने फेरि अहिले हाल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 गर्नुपर्छ अर्थात् 598 सदस्य सङ्ख्याको 2/3 पारित गरेपछि मात्रै त्यो संविधानको विधेयक पारित हुन्छ। संविधान सभा सचिवालयका अनुसार आगामी 10 दिनभित्रै यी सबै प्रक्रिया पुरा हुनेछन्। त्यसो भए संविधान कहिलेसम्म जारी हुन सक्छ त? भदौ मसान्तभित्र उपयुक्त मितिमा संविधान जारी हुन्छ। यो कुरा म आग्रह गर्न चाहन्छु। ठ्याक्कै यो मितिमा जारी हुन्छ भन्ने कुरा जनताले चाँडै थाहा पाउनुहुनेछ। मैले त गएकै पटक राष्ट्रपतिज्यूलाई भेट्दा मिति तय गरेर म राष्ट्रपतिज्यूलाई निम्ता गर्न आउँछु भनेको छु। संविधान सभाको औपचारिक बैठकमा त्यो दिन हामी एउटा भव्य समारोह गरेर संविधानलाई जारी गर्ने घोषणा गर्छौँ। त्यो मिति भनेको भदौ मसान्तभित्रमा उपयुक्त मिति हुनेछ। म त्यो केही दिनमा यहाँहरू समक्ष राख्ने। प्रमुख दलका शीर्ष नेताले असोज 1 हप्ताभित्रै संविधान जारी गर्ने बताएका छन्। तर संविधान सभाका असन्तुष्ट दलसँगको वार्ता प्रक्रिया पनि जारी राख्ने प्रमुख दलका नेताले जनाएका छन्। त्यसैले कुनै राजनीतिक समझदारीले प्रभावित नगरेमा आगामी असोजभित्रै संविधान जारी हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।